हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई पाइथनको यो कोर्स 7 मा। यसमा म हजुरहरूलाई पाइथनको कन्डिसनल स्टेटमेन्ट अथवा जसलाई इफ एल्स पनि भनिन्छ, म आज हजुरलाई त्यो सिकाउन गइरहेको छु। त्यसमा इफ एल्स भनेको के हो र कसरी वर्क गर्छ। र म पहिला हजुरलाई यसको एउटा सिम्पल हजुरलाई म सिन्टेक्स देखाउँछु। जस्तै सिन्टेक्सलाई म पहिला कमेन्ट भित्र लेखिहाल्छु। पहिला हामी यता लेख्छौँ इफ the statement will be true, it print. अब यता युज गर्छौँ हामी एल्स। यसमा सेम, त्यसो म यसलाई एकछिन अब यो भनेको के हो म हजुरलाई बुझाउने छु। अब हेर्नुहोस्, यसमा यदि इफमा यदि हामी कुनै पनि यदि कमान्ड लेख्छौँ र त्यो कमान्ड यदि सही हुन्छ भने यो इफमा हामी जुन प्रिन्ट लेख्छौँ त्यो चाहिँ नै प्रिन्ट हुन्छ। जस्तै इफ म पहिला यसमा a इज इक्वल टु 15 लेखेँ। इफ a इज ग्रेटर देन और इक्वल टु 18 प्रिन्ट यु आर एडल्ट। अब म यदि यसलाई रन गर्छु भने तपाईँ हेर्न सक्नुहुन्छ यसमा के प्रिन्ट भयो, केही प्रिन्ट भएन। यसमा नो प्रिन्ट, केही प्रिन्ट नै भएन, कुनै डिस्प्ले गरेन। तर अब म 15 को ठाउँमा 19 गरेर राख्छु भने अब यदि म यसलाई रन गर्छु अब यसमा हेर्नुहोस्, यसमा युआर एडल्ट भन्यो। किनकि यो जुन हामीले दिएको इफको यता जुन कमान्ड छ, जुन हामीले दिएको जुन फर्मुला छ, के भनेको छ ए भनेको यदि 18 वा 18 भन्दा बढी भयो भने कि त 18 हुनु पर्यो, कि त 18 भन्दा बढी 19, 20, 21 जति पनि, तर 18 भन्दा बढी भयो भने यो प्रिन्ट हुन्छ। के प्रिन्ट हुन्छ? यु आर एडल्ट। यो चाहिँ के हुन्छ? प्रिन्ट हुन्छ। अब हामीले 19 राख्यौँ यसको भ्याल्यु, ल 19 मा के हो 18 भन्दा बढी हो भने यो प्रिन्ट हुन्छ। अब हामीलाई जस्तो म 15 राख्छु, अहिले के भएको कि प्रिन्ट भएन। अब प्रिन्ट हुनलाई यो के भयो, यो र यो मिल्दैन नि। यो भनेको 15 भन्दा ठुलो हो, तर हामीलाई चाहिँ 18 भन्दा ठुलो, जबकि 15 भनेको सानो। त्यसैले हामी युज गर्छौँ यसमा एल्स। एल्स त्यति बेला प्रिन्ट हुन्छ जब यो फर्मुला गलत हुन्छ। त्यसैले मैले भनेको छु इफ द स्टेटमेन्ट विल बी फल्स इट प्रिन्ट। यदि स्टेटमेन्ट फल्स हुन्छ भने यो प्रिन्ट हुन्छ। अब जस्तै म यसमा लेख्छु यो नट एडल्ट। अब हेर्न सक्नुहुन्छ यसमा के प्रिन्ट गर्छ? यु आर नट एडल्ट। किन प्रिन्ट गर्यो? किनकि 15 भनेको के हो 18 भन्दा सानो हो। तर हामीले के भनेको छौँ 18 भन्दा ठुलो भयो भने मात्र यो प्रिन्ट गर्नु, नत्र भयो यो प्रिन्ट गर्नु। अब 15 भनेको के हो 18 भन्दा सानो, त्यसैले यो प्रिन्ट भयो। अब त्यस्तै अब हामी एउटा अर्को यसमा प्रोजेक्ट गराउँदैछौँ इफ एल्सको। जस्तै म यो सेमलाई इनपुट लिएर एज मागेर, जस्तै एज इक्वल टु इन्टिजर इनपुट इन्टर योर एज। अब मैले के भने एज भनेको इन्टिजर, सुरुमा अब इन्टिजरको भ्याल्यु राख्नु पर्यो 1 2 3 4 5 6 जति छ। अर्को इनपुट के मागे? आफ्नो एजलाई इन्टर गर भनेर। अब इफ युज गर्छु, इफ एज इज ग्रेटर देन और इक्वल टु के त 18 प्रिन्ट यु क्यान भोट। यदि तिम्रो एज 18 अथवा 18 भन्दा बढी छ भने भोट गर्न पाउँछौ, त्यो भन्यो। होइन भने एल्स, होइन भने प्रिन्ट यु क्यान नट भोट।
अब मैले के भने भन्दा एज मागे मैले पहिला एज देऊ भनेर त्यसपछि यदि एज भनेको जुन यो भ्यालु हामी राख्छौँ यसमा अब हामी जुन पनि भ्यालु राख्नु पर्छ यदि त्यो भ्यालु 18 छ अथवा 18 भन्दा बढी छ भने यु क्यान भोट भनेर प्रिन्ट हुन्छ नत्र भए यु क्यान नट भोट प्रिन्ट हुन्छ जस्तै अब हामी यसलाई रन गरेर हेरौँ यो प्रोग्रामलाई अब यसमा इन्टर योर एज भन्यो म यदि यसमा 18 राख्छु भने सरी यदि म यसमा 18 राख्छु भने यु क्यान भोट के यसले के भन्छ यसले यु क्यान भोट भन्छ हामीलाई अब म यदि यसलाई फेरि नै रन गर्छु भने अब मैले फेरि रन गरेँ यसलाई म 17 यु क्यान नट भोट भन्यो किनकि 17 भनेको 18 भन्दा सानो हामीलाई चाहिने 18 अथवा 18 भन्दा ठुलो सायद हजुरले बुझ्नु भएको होला मैले आफ्नो यस च्यानलको सर्ट भिडियोमा नि केही इफेल्सका केही प्रोजेक्टहरू राखेको छु गएर हजुर हेर्न सक्नुहुन्छ कि म लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु एउटा भिडियोको अब जसमा म चाहिँ पर्सेन्टेज वालो म हजुरलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु हजुर गएर हेर्नु होला अब म हजुरलाई एउटा म हजुरलाई एउटा प्रोजेक्ट गरेर देखाउँछु त्यो छ फ्रिजिङ पोइन्ट जस्तै यतिदेखि यति पोइन्टसम्म भयो भने फ्रिजिङ वेदर यतिदेखि यतिसम्म भयो भने कोल्ड वेदर चाहिँ कसरी अब म हजुरलाई बुझाउँछु जस्तै हामी यसमा माग्नेछौँ यसलाई वेदर हामीले यसलाई के गर्यौँ माग्यौँ अब वेदरमा हामी राख्छौँ इन्टिजर इनपुट इन्टर दि टेम्परेचर अब यति भयो भने हामीले यसलाई के माग्यौँ टेम्परेचर कतिको छ अब यदि वेदर भनेको सानो छ के भन्दा 0 डिग्री भन्दा भने प्रिन्ट फ्रिजिङ वेदर यदि 0 भन्दा कम छ भने के हुन्छ त फ्रिजिङ वेदर जम्मिनेवालो सिजन हो त्यो अब एलिफ अब मैले हजुरलाई चाहिँ नि एलिफको डिस्कसन दिएको थिएन म हजुरलाई बुझाउने छु एलिफ भनेको यदि इफ हामी एलिफमा पनि इफका जस्तो नै कन्डिसन राख्ने जस्तै म लेखेर देखाउँछु एलिफ वेदर इज ग्रेटर देन 0 and whether it's less than 10 print very cold weather अब यदि जस्तै अब हामी यसमा टेम्परेचर माग्छौँ अब हामीले 0 अथवा माइनसमा राख्यो भने त्यो सिधै फ्रिजिङ वेदर भन्छ यदि हामीले त्यसलाई 5-6 डिग्री राख्यौँ भने भेरी कोल्ड वेदर भन्छ यो भनेको हाम्रो यसले भन्छ अब यो बिचको एन्डको काम के त एन्डको काम एन्ड र अर त्यसमा नझुक्किनु होला अब म जस्तो हजुरलाई यसमा इन एन्ड स्टेटमेन्ट बोथ कन्डिसन मस्ट बी ट्रू हामी एन्ड युज गर्दा हामीले लेख्ने लेफ्ट र राइट साइडमा जुन हामी लेख्छौँ त्यो दुवै ट्रू हुनुपर्छ तर अरमा त्यस्तो होइन अरमा एउटा स्टेटमेन्ट ट्रू भयो भने प्रिन्ट गरिहाल्छ तर एन्ड लेख्दा दुवै स्टेटमेन्ट ट्रू हुनुपर्छ 0 भन्दा बढी पनि हुनु पर्यो 10 भन्दा कम पनि हुनुपर्छ तर अरमा त्यस्तो हुन्न यदि हामीले बिचमा अर राख्यो भने 0 भन्दा ठुलो भयो मात्र पनि त्यो के गर्छ प्रिन्ट गरिहाल्छ यो हो अर र एन्डको फरक अब हामी यसपछि कन्टिन्यू गर्छौँ वेदर अवश्य म यसलाई यति नलेखेर म सिधै यसलाई कपी गर्नेछु पेस्ट गर्नेछु अब म फेरि बदल्नेछु अब यो भनेको के हुनु पर्यो 10 भन्दा ठुलो र 20 भन्दा सानो सेम यता 20 भन्दा ठुलो
र 30 भन्दा सानो। अब हामी यसलाई कोल्ड वेदर भन्ने छौं। के भन्ने छौं? कोल्ड वेदर। यसलाई र हामी यसलाई भन्ने छौं नर्मल वेदर। नर्मल वेदर। अब हामी यसलाई मेटाएर 30 र यता राख्ने चाहिँ 40। हामी यसलाई भन्ने छौं हट वेदर। के भन्ने? हट। अब लास्टमा हामी युज गर्ने चाहिँ एल्स। यदि यी भन्दा बाहिरको छ भने हामी त्यसलाई के भन्छौं? भेरी हट वेदर। सरी प्रिन्ट लेख्न बिर्सेछु। प्रिन्ट भेरी हट वेदर। अब यति भयो भने हामी यदि यसलाई रन गर्छौं भने अब हेर्न सक्नुहुन्छ। अब हामीले यसमा इनपुट माग्यो इन्टर द टेम्परेचर। अब म यसमा के गर्छु? म यसमा राख्छु 15। के भने? कोल्ड वेदर। यसले कोल्ड वेदर किन भन्यो? अब हामीले 15 कहाँ छ? 15 भनेको यता छ हेर्नुहोस्। 10 भन्दा ठुलो 20 भन्दा सानो भनेको 15 हो। अब यति बेला हामीले के प्रिन्ट भनेको छ? कोल्ड वेदर, चिसो मौसम। अब एउटा अर्को राखौं हामी। जस्तै हामी यसमा राख्छौं 70 इन्टर द भेरी हट वेदर। किनकि हामीले एल्समा हामीले के भनेका छौं? यो बाहेक यिनीहरू बाहेक यदि कुनै पनि धेरै भ्यालु आउँछ भने भेरी हट वेदर भन्ने। हामीले यस्तो के गरेका छौं? यस्तो कन्डिसन गरेका छौं। र यसरी हजुरहरु चाहिने इफ एल्स एलिफ को युज गर्न सक्नुहुन्छ। र म चाहिँ हजुरहरुलाई एक दुई इफ एल्स प्रोजेक्टको सर्ट भिडियोमा मैले पोस्ट गरेको छु। त्यसको लिंक पनि हजुरहरुलाई म डिस्क्रिप्सनमा दिनेछु। Thanks for watching and subscribe for more Python related and AI related videos.